Malik sir, come there. Look at this. I enjoy. Bye bye, Chennai. Bahar Ghar. I go like. Good Ghar. Hello, namaste, people. Welcome to my new vlog. My last is a Hazur Bindastra. Good morning, Chennai. Hey. अनि हामी चाहिँ बिहान बिहान 5 बजे उठेर नुहाइधुवाइ गरेर फ्रेस भएर सबै प्याकिङहरू भइसकेको छ है अनि सिलगढी हाम्रो कालिम्पोङ एकदम जाडो छ तातो लुगा पनि लायो अनि एउटा चिज है हिजो चाहिँ मेरो युट्युब फ्यामिली आउनु भएको रहेछ बहिनी हामीलाई भेट्नु तर हामी भेट्नु पाएन हामी बाहिर थियो अलिक देखाइदिउँ भयो अनि बहिनीले चाहिँ हामीलाई चेन्नईबाट यति माया दिनुभएछ है मेरो युट्युब फ्यामिली भनेपछि हो मैले युट्युब खोलेर हेरिसकेको छु तर नै आज तपाईँहरूलाई देखाउने है अनि यो चाहिँ च्यानलमा मात्रै पाउँछ यस्तो चिज है थुप्रो छ यसमा चिप्सहरू है अनि बहिनीलाई धेरै यति धेरै माया गरेर भेट्नु आउनु भएकोमा एकदम थ्याङ्क यू सो मच हजुरलाई है अनि त्यही अर्को के भन्नु र होइन एकदम बहिनीलाई एकदम नमस्ते माया छ हाम्रोबाट धेरै अनि तिमीलाई के भन्ने बहिनीलाई थ्याङ्क यू बहिनी भेट्नु आइदिएको गुड मर्निङ नमस्कार अब चाहिँ हामी निक्लिनुको लागि रेडी ओके हामी प्याकिङहरू गरिहाल्यौँ पहिला है हुँदैछ ठिक हाम्रो गाडी पनि आयो लगेजहरू सबै हाल्यो हेलो भाइ गुड मर्निङ Okay, then let's go to Boom Boom. सुबह सुबह एयरपोर्ट का नजारा कुछ ऐसा है देखने पे हम लोग का पार्टी आगे जा रहा है मजा आउँछ है चेकिङ पनि भयो हाम्रो बोर्डिङ पास पनि पायो बर्गर मेरो पनि छ बर्गर बुवाको छ बिरयानी विथ टी मुमाको केक है अनि अहिले चाहिँ हामी के अरे डोमेस्टिक एयरपोर्टमा छ अस्ति चाहिँ हामी इन्टरनेसनल थियौँ कति फरक छ हेर्नु अस्ति कति मजा आएको थियो इन्टरनेसनल है हैदराबाद त्यही त कति मजा आएको थिएन नि त हेलो सर के छ खबर हाम्रो मालिक साहब हाम्रो को हो चिन्नु होला हजुर कालिम्पोङको हाम्रो यता गम्पुसको मालिक साहब कता हो सर ए हो अस्ति आएको होला के कामले नै कि अब सँगै त एउटै हो हाम्रो फ्लाइट होइन कति बजीको ए सँगै सँगै जाने हो है ल एकछिन बसौँ है मसरुम गरेर फ्रेस फ्रेस भयो एकछिन बस्दै मुमाहरू गइराख्नु भएको छ अनि अघि हामीले यो खाइसकेर चाहिँ एउटा चिज पनि किनेको छ हेर्नु ल म देखाउँछु ल हजुरहरूलाई पक्रिनु पो यी भाइको लागि यहीँ किनेको एयरपोर्टमै है खुसी हुन्छ होला त्यो मजबुत रहेछ पक्का रहेछ अर्को पनि छ देखौँ त यो चाहिँ रोबोटिक रहेछ नि त यस्तो रहेछ होइन यो चाहिँ यहाँनिर प्रेस गरेपछि चाहिँ यस्तो हुँदो रहेछ मजाको रहेछ है त्यो पो हालिदिनुहोस् जाने है अब त हामी फ्लाइटको लागि रेडी भयो है कम ड्याडी मम कम हवाई जहाज तयारी भइसक्यो हाम्रो पार्टी हेर्दै छ हामी आफ्नो आफ्नो सिटमा बसिरहेको छौँ है मुमाहरू बुवा पछाडि अगाडि नराखेको मुमाहरू बुवालाई यसरी बात सजिलो हुन्छ नि त है अनि एसी चालु भइसकेको छ बुसु सुसु सुधा निक्लिँदाले यतिले चाहिँ हेर्नु थाल्यो भने होस् पेपर टाइम पास है कतिले उड्ने है भगवान् झुइँ आज चाहिँ हाम्रो कहीँ रोक्दैन डाइरेक्ट सिलगढी बागडोग्रा पुग्छ है सिधै के खायो होइन साथीहरूसँग हजुरलाई मैले के भन्दै खाएन दुईजना प्यासेन्जर पनि
Finally, back to ground. Back to the airport. I'm going to go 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 to बागडोगरा एयरपोर्ट बाट चाहिँ हामी निक्लियो है अनि आज चाहिँ हामी जाँदा सिप डिजायर मा तर झन्नै लगेज नआटे खतम भयो लगेजले आट्यो हातमा भयो फेरि सामानहरु चाहिँ है ल तपाईको नाम के हो मेरो नाम राजु राजु राजुको दाजुको गाडीमा जाँदा छ आज अस्तिको दाजु छैन है आज उसको त फुटबलर पनि रहेछ दाजु चाहिँ अनि फुटबल छ रे उ त फुटबल खेल्न गएको रहेछ दाको नाम र हुनु रहेछ एकदम न्यू खार है अब सिधै हामी होटल जाने पहिला ओके देन लास्ट गो टु भम्बो हामी चाहिँ पुग्यो रुममा है अब एकछिन यहाँ बस्ने रेस्ट गर्ने रेस्ट गरेर चाहिँ फेरि हामी जाने वाला छ सालभरि त्यहाँ नेर चाहिँ पिच्छे यहाँ ब्यागहरु सबै लगेजहरु खोलेर हैन कोसिलीहरु निकाल्दै छ यसमा हालेर चाहिँ लाने हो यहाँ चाहिँ अब पर के रे पढ्ने भएको आमा बाबा यता अस्ति हामी गएको थिएन आसानीको त्यहाँ गएर त्यो सामानहरु दिने है त्यहाँ नेर हाम्रो लन्चको पनि बन्दोबस्त गर्दिन भएको छ रे मुहार बोल त फ्रेश हुनुहुँदैछ अनि अब निक्लिन त्यो सामानहरु निकाल्दै है अब चाहिँ हामी सालभरि जान आँट्यो केटाहरूले गाडी चम्काएर टेलिकै पार्दैछौँ है कोसिलीहरू लिएर हामी सालभरि जाँदैछ प्रणय भाइको मम्मी एन्ड ड्याडको है अनि प्रणय भाइहरू पनि त्यहीँ छ अरे ओके त्यसो भने निक्लियौँ है ओके त्यहाँदेखि लास्ट गर्छु बम्बु ओ स्यान्डी स्यान्डी बस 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 कब लाग्छ ठिक छ यसको यसको गिफ्ट गिफ्ट दिइहाल दिइहाल छिटो अम्बो है साला यो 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 त यस्तो रोबोट पो हुन्छ तेरो रोबोट रोबोट दोकाने अनि दोकाने कस्तो लाग्यो पहिला भन् न है है कस्तो लाग्यो पहिला भन् न यहाँ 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 पर्की पर्की यहाँ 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 हेर्न है खोल्दा खोल्दा खोल्न पुस गर पुस गर पुस गर अम्बो रोबोट अम्बो आउने साथै हामी खानुमा पनि बस्यो है खानुमा यति साह्रो स्पेसल बनाइदिनु भएछ आज आसिङको हातले बनाइदिनु भएको रहेछ बुवाको लागि हेर स्पेसली यसै हो उयो के अरे बफ अनि दाल चिकनमा फिट भएको अम्बो सब्जी के छ छ अम्बो अच्छा हाम्रो यो प्रियङ्का बहिनीले बनाइदिएको हो रे ल अब त्यसो खाएर हिँड्ने हजुरलाई सबैजना लस्कर है साँड हाम्रो भाइ खानासँग रे चिया पनि आइसक्यो अचार पनि उठाएको छ नि नाति बाजे टाप खेल्नु हजुर म त एकदिन भुस भएछ होइन यिनीबाट जस्तो उठेर हेर्दैन यहाँ त पार्टी सुरु भएछ यहाँ हेर्नुहोस् ल चेस गरिदिनु तपाईँहरू सबैजनाले वान टू थ्री चियर्स आज कि साम आसेङ कि नाम आसेङको नाम हो आज पनि फेरि के अरे बस्नुपर्ने अरे दासेङको भन्नु बेलुकाको डिनर खाएरै जानुपर्ने अरे है तपाईँको खाना खाएरै जानुपर्छ हजुर बुवाहरूको पार्टी पनि सक्यो है अनि प्रियङ्काले यस्तो मिठो बनाएछ बिरयानी होइन अनि त्यो पनि खायो आज खाएकोहरू चाहिँ देखाएन हजुरहरूलाई है अब चाहिँ हामी यहाँबाट निक्लेको भाइ प्रियङ्का थ्याङ्क यू ढोकानी ढोकासे अनि सर थ्याङ्क यू सर आज सरले ओभरै हो बाई चेक यहाँ चेक छिटो चेक लु बाई बाई गुड नाइट भर्खर आइपुग्यो हामी चाहिँ घर अनि मेरोमा चाहिँ हातमा जस्तो रातो खदा है यो खदा पहिला लाउँ है कति राम्रो देखेँ हेर्नुहोस् यो खदा चाहिँ मलाई त्यहाँनिर एकजना भाइ म आएको छ भनेर चाल पाउनु भएछ
अनि भाइको नाम चाहिँ शुभम भाई हुनुहुँदो रहेछ है शुभम भाइले चाहिँ मलाई अचानक आएर खदा लाएर हकसक गर्नुभयो है थ्याङ्क यू भाइ सो मच हजुरलाई हुन त मलाई अब यो खदा लाउने केही उयो पनि थिएन भाइ यतिकै भेट्नु आउनु भएको पनि हुन्थ्यो है अनि भाइले चाहिँ अब पुरा मलाई फलो गर्नुहुँदो रहेछ मन पराउनु हुँदो रहेछ दादा चाहिँ अगाडि बढोस् होइन दादालाई एकदम मलाई हौसला दिनु भएकोमा एकदमै थ्याङ्क यू सो मच भाइलाई है अनि त्यो पनि हो अर्को कुरा अनि आज चाहिँ के हो भने सोनाम ल्होसार हो है हजुर सबैलाई बिलेटेड ह्याप्पी सोनाम ल्होसार अनि हुन्छ आज नै हो सोनाम ल्होसार किनभने मेरो त ब्लग चाहिँ डिले भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब डिले नै भइरहेको छ सबै ब्लग त्यसले गर्दाखेरि ह्याप्पी बिलेटेड ह्याप्पी सोनाम ल्होसार है अनि थ्याङ्क यू सो मच भाइलाई है यति साह्रो भाइले माया रेस्पेक्ट हौसला दिनुभयो है ब्लग आजै गर्नु दा अझै राम्रो के गर्दै जानु भन्नुभयो खुसी लाग्यो है भाइलाई धेरै माया मेरोबाट र आज त्यति भन्दै आज भग यति नै हजुरलाई कस्तो लाग्यो होला प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ आउने सब्सक्राइब गरिदिनुहोस् भनिदिनु सबले बाबाई थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबाई एन्ड टेक केयर